हेलो साथीहरू, ल आउनुहोस् मेरो किचनमा। आज चिकन पाक्दैछ। आज डिनरमा चाहिँ चिकन। स्वामीको धेरै दिनपछि छुट्टी भयो। चिकन र ताइचिनको चिउराले आज डिनर समाप्त गरौँ भनेर जमर्को गऱ्यौँ। अनि चिकन भुट्दैछु म। प्याज र चिकन मात्रै भुटेको छु अहिलेसम्म चाहिँ। हेर्दै जानु है म कसरी पकाउँछु। म पहिला मासु खान्न थिएँ नि त, अनि बल्ल बल्ल अलिअलि जान्ने भएको छु। त्यही भएर म पर्फेक्ट चाहिँ छैन मासु पकाउन। तर हेर्नु है, म साथसाथमा इन्फर्मेसन पनि दिँदै थिएँ, तर मैले भोइस ओभर गरिनँ। इन्फर्मेसन चाहिँ के भने, मैले चाहिँ एउटा भिडियो हालेको थिएँ नि त यहाँ हामी बसेको ठाउँको ल्याङ्ग्वेजमा, किन मेरो भिडियोलाई लाइक नगरेको भनेर, कमेडी टाइपमा। तर त्यसमा चाहिँ वार्निङ आयो मलाई, मैले डिलिट गरिदिएँ। कहिलेकाहीँ कुनै भिडियोमा कपिराइट छ भने म त भिडियो डिलिट गरिदिइहाल्छु क्या। त्यस्तै आज मलाई अर्को त्यस्तै वार्निङ आयो। अनि त्यसमा चाहिँ लेखेको थियो कि कसैलाई नि फोर्स नगर्नु अरे, त्यो चाहिँ स्क्याम गरे जस्तो हुन्छ अरे, अरूलाई इमोसनल ब्ल्याकमेल गरेर तानेको जस्तो हुन्छ अरे के। त्यो बिजनेस हो नि त, त्यो भनेको त प्रोफेसनल ड्यासबोर्ड भन्ने जस्तो बिजनेस हो नि त। बिजनेसमा त्यस्तो ब्ल्याकमेलिङको ठाउँ हुँदैन भनेर त्यस्तो रहेछ क्या। अनि ह्यासट्याग पनि अलिक बढी युज गर्थेँ म। ह्यासट्याग पनि अबदेखि 2-3टा मात्रै युज गर्नु भनेछ। अहिले सबै क्लियर छ। मैले त्यो भिडियो डिलिट गर्ने बित्तिकै सबै क्लियर भइहाल्यो। अनि मजाले पानी सुकाएँ प्याज र चिकन भुट्दा गरेर तेल निस्किन थालेपछि बेसार हालेँ। यो चाहिँ यहाँको लोकल बेसार हो, थोरै हाल्दा नि धेरै लागिहाल्छ क्या। अनि बेसार मजाले प्याज र चिकनको पानी सुकेर तलबाट तेल आउन थालेपछि बेसार र नुन हाल्छु क्या म चाहिँ। किनभने पछि पाकेपछि माथिबाट हाल्यो भने नुन भित्र लाग्दैन नि त। अनि यत्तिको भयो। अनि एकछिन भुटेँ, अनि त्यसपछि टमाटर हालेँ। अब टमाटर चिकनलाई फेरि छोडिदिएँ। अनि गएँ म मेरो किचन गार्डनतिर। यो मेरो अकबारे फल्न आँटेको छ, दाना छ। अब 1 हप्ता 15 दिन जतिमा त मजाले आउँछ। यो चाहिँ सानो किचन गार्डन। अनि यहाँ एलोभेरा छ। यहाँ मेरो छोरीहरू खेल्दैछन्। एउटी पानी खेल्दैछ, छोरीहरू खेल्छन्। म चाहिँ पकाउँछु, घरिघरि डिस्टर्ब गर्छन्, घरिघरि त मजाले खेल्छन्। अनि मेरो किचन गार्डनमा चाहिँ अकबारे छ, टमाटर छ। यो चाहिँ मैले के देखाएको भने कर्कलो यत्रो भएको छ। अब हप्ता 10 दिन जतिमा खाने हुन्छ। गाभा कर्कलो गाभा 3टा रोपेको थिएँ, मजाले आउँदैछ। टमाटर रोपेको छु। त्यो चाहिँ धनियाँ हो, धनियाँ। म त्यही धनियाँ लिन आएको के खासमा चिकनमा हाल्नको लागि। अनि यो चाहिँ मेरो हातले उमारेको अर्ग्यानिक धनियाँ हो। जग्गा छैन, जग्गा धेरै भए त म त कति सब्जी फलाउँथेँ नि, के गर्नु जग्गै छैन। यो धनियाँ सानै छ, तर यत्रो हुँदाहुँदै मैले अर्को बटानी छरिसकेँ। यो खाइसक्दा अर्को ठिक्क रेडी हुन्छ। त्यो चाहिँ लौका हो, पहेँलो भएको छ पातहरू। हुन त धेरै लामो भएको छ, फल्छ फल्दैन थाहा छैन। यो चाहिँ बोडी हो। अब बोडीको लागि एउटा थाङ्ग्रा किन्नुपर्ने छ। यो चाहिँ लौका हो है साथीहरू। माथि चढ्दैछ, फल्छ फल्दैन त्यो भगवान् जानु नि। यता टमाटर छ, टमाटरहरू पनि मजाले आएको चाउन त फल्छ कि फल्दैन। यी गमलाहरू हुन्, माटो नभएर गमलाहरू त्यत्तिकै राखिरहेको छु। छन त छ, माटो खोज्न जाँदा त म केटाकेटीलाई छोडेर नगएको हो क्या। घरि अब स्वामीको छुट्टी भएको दिन गएर 1 बोरा जति माटो ल्याउँछु, अनि सब गमला भर्छु। एलोभेरा चाहिँ मलाई छोरीको कपालहरूमा लगाइदिनलाई चाहिरहन्छ, अनि त्यही भएर थुप्रो छ एलोभेरा चाहिँ रोपेको। यो चाहिँ अकबारे है, अकबारे फर्स्ट टाइम मैले अकबारे फलाएर खान आँटेको। लामो खोर्सानी त मैले पोहोर मजाले फलाएको थिएँ, यसपालि अकबारे। फेरि आएँ म। टमाटर पनि सुक्यो, नुन बेसार सबै लाग्यो। टमाटर मजाले भुट्यो यसरी परी भुट्यो। 1 थोपा पनि पानी छैन। त्यो अघि मैले मसला पिसेको थिएँ नि त, जिरा धनियाँ अदुवा लसुन खडा मसलाहरू, अलिकति पानी पनि थियो त्यसमा। सब सुक्यो। अब यो मसला चाहिँ अलिकति हाल्नै पर्छ है। यो हालेपछि खै टेस्ट अर्कै हुने हो कि के हुने हो त, अलि मिठो हुन्छ क्या। अनि भुट्टे छोरीहरूलाई निकालिदिएँ। अब छोरीहरूलाई चाहिँ निकालिदिइ हाल्नुपर्छ, किनभने म खोर्सानी हाल्छु नि त पछि। अनि अलि धेरै नै निकालिदिनुपर्छ, नभए अहिले खुवायो भरे फेरि डेडी आएपछि फेरि खान्छु भन्छन्। अनि खोर्सानी नहालिकन अलिक बढी निकालिदियो, उब्रियो भने भोलि खान्छन् बरु।
निकालिदिइराखो। खाए पनि मैले पछि उनीहरूले खाना खाइसकेपछि यो भोइस ओभर गर्दैछु नि त, मजाले खाएँ। हामी चाहिँ अलिकति ग्रेभी बनाउने क्या खोर्सानी हालेर, किनभने चिउरासँग सुक्खा राम्रो हुँदैन नि त। अनि हामी बेलुका भात सात कहिले खाँदैनौँ, यस्तै कहिले चिउरा, कहिले भुजा, कहिले मकै फुल सब्जीहरू त्यस्तै। अनि सलाद चाहिँ अलिक बढी खान्छौँ, किनभने मासुहरूलाई सलादहरूले पचाउनु पर्यो नि त, फाइबर चाहिन्छ। त्यही भएर ग्रेभीको लागि थोरै पानी हाल्छु। अब भुट्न त पट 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 मासुबाट आवाज आउने गरी भुटेको छ, तेल सबै बाहिर निस्किने गरी। यत्तिको चाहिँ भुजासँग खाने होइन। अब यत्तिको पानी चाहिँ पानी हालेर अलिकति ग्रेभी चाहिँ चिउरासँगको लागि बनाएको। अनि ग्रेभी बनाएँ, छोरीलाई पनि निकालिदिएँ। छोरी अब थोरै हाल्छु, थोरै होइन अलिक बढी नै हाल्छु चिली। अनि मुलाको अचार हालेको छु 2-3 बट्टा। अनि सलाद काट्छु, मुलाको अचार, सलाद, चिकन खायो। ऊ त बत्ती निभाइदियो त छोरी बाथरुमको। छोरी आइहाल्यो, भोइस ओभर गर्दैछु, यहाँ आइहाल्छु, मम्मी कोसँग बोल्दैछ भनेर होइन। अब सुताउँछु छोरीहरूलाई ड्याडी आउन्जेलसम्ममा। मेरो छोरीहरूलाई निन्द्रा लागेर आएको हो। मम्मी के पकाउँदैछु हेर त। चिची तिमीले खायौ? यम्मी थियो कि थिएन? छ। ए भोलि फेरि खाने ल? भोलि मैले राखिदिएको छु थोरै। अनि भन न, के छ तिम्रो खबर? अनि तिमीले नाना किन भिजाएको यसरी? राम्ररी देखियो। अनि यो किचन त राम्रो छ। अनि यो मम्मीको किचन, यो चाहिँ मेरो अर्ग्यानिक, मेरो बारीको धनियाँ हाले। अब झन् सुनमा सुगन्ध भयो क्या। सुनमा सुगन्ध यस्तरी हुन्छ आफूले रोपेर फलाएको चिजहरू खान पाउँदा। होइन छोरी, तिमी पनि त मैले रोपेको हो नि त। भोलि पर्सि तिमी ठुलो भएपछि फल खाने। यहाँ हेर नि, मम्मीले ग्रेभी बनाएको हेर न, यी तिमीलाई निकालिदिएको। तिमीले र दिदीले त अघि खायो नि दालमा। दाल खान्न भन्यो, अनि मैले दिदीलाई दिएको त सबै बिर्सिएछु भन्छ। अब तिमी नाना चेन्ज गर्ने, नाना सबै भिजेछ पानी खेलेर, अनि त्यसरी नुनु गर्ने हस्। ल मेरो मोबाइलमा चार्ज पनि टुक गर्दैछ, टुक। ल साथीहरू, यस्तै हो मुलाको अचारसँग ताइचिनको चिउरासँग आज हाम्रो डिनर यस्तै हुन्छ। अब छोरीले आइहाली त, नानसँग खाने जस्तो भएको छ कि ग्रेभी त। तर अब नान चाहिँ त मैदा मन पर्दैन र खाइँदैन, तर ग्रेभी चाहिँ नानसँग खाने जस्तै भएको छ। अब सलाद पनि काट्न थालेँ। यति भन्दै अब म भिडियो कम्प्लिट गर्छु है। तपाईँहरूलाई पनि अल्छी लाग्छ धेरै लामो भयो भने हेर्न पनि। अनि म कसरी मेरो शाम बिताउँछु छुट्टीको दिन भनेर चाहिँ मैले तपाईँलाई देखाएको। सुबह त अब केटाकेटीसँग यताउति कचाक खोज्छु। ल बाई साथीहरू, फेरि भेटौँ।